पहिलो राष्ट्रिय काठेलोक दुहरी महोत्सव 2076 यही फागुन 16-20 गते सम्म टुडी खेल जाऊ राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ। आज गीत गाएर भोलि हस्पिटलमा बाइपास सर्जरी गर्न जाँदाखेरि त यस्तो स्वर छ भनेदेखि अब बाइपास सर्जरी गरिसकेपछि स्वर के भयो होला? घाँस काट्ने खुर्केर चलचित्रको कलाकार पनि हुँदैन, यो त सानो फुच्ची थिए। त्यसमा चाहिँ म घाँस काट्ने खुर्केर भएर बस्दाखेरि मदन दाई भाग्नु पर्थ्यो, अनि त्यसमा ओ अङ्कल के भन्नु You know why I speak English with you? Why? Because you are like my son. Even if I make mistake, it doesn't matter. I'm not speaking English with you. Rather, I'm learning English with you. यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि भने बुझ्याबे मार्दिनु रेडी सबैले दाहिने हात हल्लाउनु दाहिने हात है यसरी त्यहाँ स्टेप छ अहिले देख्नुहुन्छ म लाग्न सक्छ रेडी वान टु थ्री फोर पानी छाया फेरि वान टु थ्री फोर पानी छाया वान टु थ्री फोर पानी छाया फ्यान्टास्टिक अब हामी म्युजिक भिडियो छौँ थ्याङ्क यू भेरी मच सर फर योर हम्बल प्रेजेन्स नमस्ते सबैलाई आज बडो रमाइलो वातावरणमा हामी उपस्थित भएका छौँ एन्ड प्रोबेबली दिस इज द फर्स्ट टाइम आई एम डुइङ दिस काइन्ड अफ जब very much happy and excited to sit just beside the legendary person like Sri Madan Krishna Shrestha, Rajendra Thapa sir, Subrat Dai, Gopal Krishna sir, and obviously Sir Ananda. Sabhibhanda pahila ma sabhai lai yaha upasthit hunu bhayeko cha. Yo je mitho ghatana ghateko cha, waharu karak tattwa ho. उहाँहरूको लागि एकचोटि जोरदार ताली बुझाइदिनुहोस् क्यामेरा समातेको मान्छे बाहेक ओके सो वी विल ह्याभ अ स्मल इन्टरेक्सन हियर हामीसँग चाहिँ सिङ्गर बोथ मेल एन्ड फिमेल फादर एन्ड डटर एउटै घरमा गुनगुनाइरहेको मान्छेहरू एन्ड आई ह्याड अ भेरी नाइस कन्भर्सेसन एउटा गजबको मिठो कुराकानी के भन्दाखेरि सी गेम यो कल उहाँले भन्नुभयो हामी बहुछोरी चाहिँ सधैँ गीत गाउँथ्यौँ रे गुनगुनाइरहन्थ्यौँ रे तर वी ह्याभ नट रेकर्डेड यट टुगेदर हामीले बुवा छोरीले चाहिँ आजसम्म सँगै गीत चाहिँ गाएको छ तर रेकर्ड चाहिँ गराएर रहेछ सो वाइ डोन्ट वी रेकर्ड भनेर भन्नुभयो सो दिस इज द फर्स्ट टाइम दे ह्याभ एभर रेकर्डेड देयर सङ This is the first duet song of father and daughter, Madan Krishna Shrestha and Saran Shrestha. And I think he must be a very proud father. Look at his face. Charm your tongue, isn't it? This is the night of the night. Okay, sir. Go on. Anyway, so he's very happy father. Sarana, yes, this is for you. एन्ड इट्स भेरी टफ क्वेसन मेरो दोस्रो प्रश्न तपाईँलाई पहिलो पछि सोध्छु अहिले दोस्रो सोध्दिनँ मैले कस्तो इन्टेलिजेन्ट सो तपाईँले यो गाना गाउनु पनि भयो त्यसपछि आफैले अभिनय पनि गर्नुभयो एन्ड हामीले म्युजिक भिडियो हेर्न सक्छौँ सी ह्याड पर्फर्म सो वेल गजब कि राम्री पनि देख्नु भएको छ एज युजल र ड्यान्स पनि त्यतिकै राम्रो गर्नुभएको छ एन्ड दिस होल कन्सेप्ट इज योर्स My personal query, just to, you're very pretty clear about the song, because your father is singing that song, you know, you have prepared all the concept, then why didn't you direct it by yourself? Intelligent question.
First of all, thank you so much for coming. Sabajanlai, thank you so much. Aajako din ekdamai special din ho mero lagi. Kinabhane yo aaja hamile music video launch pani ali विविध किसिमले गरौँ भन्ने एउटा टक सो इन्टरेक्सन एकदम इन्फर्मल तरिकाले गरौँ भन्ने एउटा सोचमा हामीले यो सुरु गरेका हौँ. यो म्युजिक भिडियो चाहिँ नि स्पेसलिस्ट तरिकाले छ कि किनभने यो मैले मेरो बुवासँग फर्स्ट टाइम अघि सन्डे भन्दा जस्तो फर्स्ट टाइम गाएको हुन आएछ कि. अब घरमा त भरिङमा गाउँदै हिँड्ने हो हामीहरू घरमा, अनि त्यसले गर्दाखेरि ए ड्याडीसँग म गीत गाइरहेको छु नि भने, तर जब अफिसियली गाएँ त्यो चाहिँ कि यो त हाम्रो फर्स्ट गीत रहेछ भन्ने भयो. र यसको क्रेडिट चाहिँ फुल क्रेडिट म हाम्रो यो गीतको लिरिसिस्ट राजेन्द्र थापा सरलाई दिन चाहन्छु. हजुर, उहाँले नै हो अनि उहाँले चाहिँ मजाले तिमीले गाऊ भनेरै उहाँलाई भनेको. अनि मेरो सासै पुग्दैन भन्नुहुनु भएको थियो, उहाँले चाहिँ त्यही पनि सम आउ गायो र अगाडि बढ्यो. अनि कन्सेप्टको कुरामा चाहिँ नि अब सर गीतहरू गायो, लिरिक्स पनि त्यही किसिमको भयो, तर मैले आफैले आफैलाई नै यो भिडियोमा प्रेजेन्ट गरेको छु. जस्तै म त यहाँ बस्दिनँ, बाहिर बस्छु म. एउटा बाहिरबाट बसेर आएर मैले नेपाल हेरेर म नेपाललाई कति इन्जोय गरिरहेको छु. त्यहाँ मैले विभिन्न किसिमको मान्छेहरू भेटिरहेको छु र साथसाथै मैले सङ्गीतलाई पनि त्यतिकै ध्यान त्यसमा मिक्स गरिरहेको छु. र लास्टमा गएर चाहिँ त्यो एउटा अन्तिममा गएर म्युजिक भिडियो बनेको जस्तो त्यस्तो एउटा किसिमको स्टोरी मात्रै डेभलप गरेको हो. आफूले आफूलाई डिरेक्ट नगरेको कारण चाहिँ अब आफैले एक्सन आफैले कट भन्दा गाह्रो चाहिँ गाह्रो भएको कारणले हो. र प्लस सुब्रराज आचार्यजी चाहिँ सर चाहिँ एकदमै अब अलरेडी एकदम अहिले जल्दो बल्दो म्युजिक भिडियो डिरेक्टर, मुभी डिरेक्टर, अनि उहाँसँग काम गर्ने मौका पाउँदा पनि धेरै धेरै खुसी लागेको छ. थ्याङ्क यू भेरी मच. यस, दाइ जल्दो बल्दो नै हुन्छ, त्यही भएर मैले ज्याकेटको चेन पनि खोलिरहेको छु बिकज आई एम फिलिङ हिट है. सो सुब्र दाई, कङ्ग्रेचुलेसन बिकज आई हेभ गन थ्रु द म्युजिक भिडियो एन्ड एकदमै राम्रो बनेको छ साँच्चीकै. यही बेलामा फोन पनि आइरहेको छ जुन म कार्ड दिन्छु. यो फोन खासै इम्पोर्टेन्ट छैन अहिलेको लागि. सो अब चाहिँ म गोपाल दाईलाई सोध्न चाहन्छु. सोध्नुभन्दा अगाडि नै दाईलाई प्यास लागिसकेको छ. दाई पहिला जो जो लप्पा पानी उहाँले चाहिँ हि प्रड्युस दिस म्युजिक भिडियो, उहाँले भनौँ न गर्नुहोस् भनेर सबै चिजको ब्याकअप दिनुभयो. आज यो भेन्यू पनि उहाँले उपलब्ध गराउनु भएको छ एन्ड वी भेरी थ्याङ्कफुल. यहाँको सबैभन्दा राम्रो मलाई चिज लागेको छ दाइ, यो पिङ जस्तो हो त्यहाँ दिपा दिदी अहिले बसिरहनु भएको छ. त्यहाँ अब कसैलाई बस्न नदिनु होला बिकज त्यहाँ दिपा दिदीको ठाउँ हो. त्यहाँ बस्दाखेरि चाहिँ आफै हल्लिएको जस्तो हुँदो रहेछ. सबैभन्दा गाह्रो कुरा के भन्दाखेरि वेटर चाहिँ कन्फ्युज हुने कि सानो कार हो कार हो भन्ने हुने भने चाहिँ फ्यान्टास्टिक. चौथो तल्लामा छ. सो दाई, दाईलाई अहिले मैले प्रश्न सोद्धाखेरि के रिस उठ्यो भने दाईले मलाई हिर्काउन सक्नुहुन्छ, तर औँठीले हिर्काउनु होला, ठुलो छ त्यो गजब रहेछ. एनिवे दाई, सो दाईलाई चाहिँ के मतलब के कारणले गर्दा चाहिँ यो म्युजिक भिडियो बनाउनु पर्छ जस्तो उहाँलाई उहाँले बोल्नु हो दाई, म कट अफ गर्न चाहन्छु सरी. किनभने यो गीतको म त भन्छु कि गड फादरै उहाँ हुनुहुन्छ, किनभने उहाँ नभएको भए यो गीत सम्भवै थिएन होइन. उहाँले मलाई एकदमै एकदमै प्रोत्साहन गर्नुभएको. बिग राउन्ड अफ अप्लस टु मिस्टर गोपाल कृष्ण वर्जन प्लिज. म र मेरो छोरी पनि सँगै एकचोटि गीत गाउँछु, त्यसपछि हजुरलाई भेट्न आउँछु. छोरीले पनि गाउँछ मेरो जियोस् टिकटक छ नभए त अहिले एकछिनमा देखाइदिन्छु हजुरलाई. मोमो पनि मिठो लाग्छ त्यसलाई, यही देखाउँछु. But give him a huge round of applause. Kina bhandakheri, yes, pratyek concept ko nimitta euta financial backup chahiyo. And uha jasto udar man bhako manche le jab creativity lai saath dincha, and that's turned to be one of the biggest example ki aaja ko music video disco euta ekdam mitho example ho. Now mero prashna sodhne lyaeko ta chaina, tara I just want to have an interaction with you sir. Rajan Thapa sir, like kal jain ki person maile bhanau na yuva pusta dekhi liyera aile samma haina. सो प्रत्येक सिङ्गल बुढा पुस्तादेखि युवा पुस्तासम्म, अझ धेरै बुढा पुस्तादेखि अझ तन्नेरी युवा पुस्तासम्म, यो गाना चाहिँ यो गाना लेख्ने बित्तिकै हजुरको दिमागमा पहिल्यै लेखेर राख्नु भएको थियो वा चाहिँ तपाईँलाई लाग्यो कि मदन कृष्ण श्रेष्ठ सर र सरनाले गाउँछ त्यही भएर एउटा गीत लेखिदिन्छु, कसरी कसरी फुर्यो गाना? नम्बर एक त अब के भयो भने तिनवटा कुरा अचम्म हुन्छ के, घुर्ने, जोर्ने र फुर्ने.
यो मान्छे घुर्दाखेरि आफ्नो घुर्छ आफ्नो टिचर गर्छ उसले थाहा पाउँदैन त्यो घुर्नेको एउटा विशेषता के अब आउँछ यहाँलाई फुर्ने कसै हामीलाई त धेरै फुर्छ कहिले काहीँ मदन जस्ता साथीले लेख्न लेख्न भन्छ यो लेख्न लेख्न भनेदेखि कुरा हो है अब अब कुरा आयो जुर्ने भने त अब हामी त जुरायौँ जुरायौँ सबै उहाँ गोपालीसँग जुर्नु भने त मजाको होइन नि त धेरै कठिन कुरा हो तर बेसिकल्ली एउटा के हो भने मदनले मलाई गरौँ गरौँ एउटा शिक्षणले गर्छु भनेको छ कि उसले गर्छु भने पनि पत्ते हुँदैन पहिला हामी धेरै छौँ 40-45 वर्ष भयो है गर्ने गर्ने भन्छ हाम्रो हुँदैन त्यसो भए 45 वर्षै भयो होला अलिकति 15 वर्ष अगाडि त रेकर्ड गरेर त्यो रेकर्ड मात्रै राखिदियो होइन हाम्रो हाम्रो सरकार त सब आर्मीलाई त्यहाँ भएन भनेपछि अहिलेको अवस्थामा छोरीको लागि भने त अब उसको भनाइ हाम्रो अलिकति के अलिकति अलिकति के भन्छ उसको भनाइ चाहिँ नि पहिलाको जस्तै गीत चाहियो छोरी साइड होइन अङ्कल आज कस्तो बाउ भन्छ हिजो कस्तो छोरी भन्छ आज कस्तो गीत अब मैले हिजो र आज दुइटै हाल्नु पऱ्यो हिजो गीतमा हामी थिम प्ले गर्छौँ अनि रुनी कुरा जिरो पनि रोइदिनु प्रेम आई अब नयाँ नयाँ गीतमा प्रीतको माला म लगाइदिन रोएर भने प्रीतमाला कोही मेरो आउँछ आजसम्म थाहा छैन तर हिजोको जम्मै गीतमा तँ रोएरै भनिदिन्छु है सबै कुरा तिमी जुन तारा पनि रोएर भन्नु है अब अहिले चाहिँ लभ ट्राइजेरी पऱ्यो भने यार क्या ट्राइजेरी पऱ्यो खाउनु जाउँ आज बेलुका भन्ने चलन आयो नि त भने त्यो दुईवटा पुस्तालाई मैले जोड्नु पऱ्यो अब उसको हिसाबले मलाई थिम चाहियो भनेर यही थिम ल्याएँ मैले हामीले टोको टाक्टी त भरभरि छरिहाल्छ हुन्छ कि यो टोको ट्याक्टा ट्याक्ट हाल्यो अब उसको नि आज पुस्ता चाहियो मुखमा झुनै पऱ्यो भने तपाईँ त्यो हुक्लाइन आज हुक्लाइन नै चल्दैन त्यो पानी छाया पानी नपुगे नि हुक्लाइन हो क्या अनि उसलाई पनि पानी छाएको थियो यसो गजल गएर पानी छाएको पनि होइन तर मदनले अझै गजल लेख्यो भनिहाल्छ होइन अर्थपूर्ण जस्तो हुन्छ पानी छाया तर उहाँ त्यो दुईवटा कम्प्लिस गरेर लेखिएको हो अब दुई एक स्थायी र दुईवटा अन्तरा फेरि सल्लाह भएको थियो अब हामी उ र मेरो सल्लाहमा अगर दुईवटा सुविधाको नाम सोध्दा हामी तर राजनसँग गरौँ भन्ने सल्लाह पनि भयो अनि राजनको फेरि अचम्म के रहेछ भने राजन सेवापट्टि बनाएपछि मदन कहाँ गएँ थालकामा मदन दाईको लागि गर्नु डर छ मलाई दाई मलाई गाह्रो छ अनि गीत पठाइदिएपछि त झन् लग्न कामेसम्म राजन त है आज आएको छैन सुनेर होइन सुनिल काठ है मदन दाई जस्तो मान्छे म्युजिक बुझ्ने उहाँ जस्तो कोही छैन म खतम छु दाई भन्थ्यो उनीहरूलाई तारिफ आयो लय तारिफ आइसकेपछि त उसलाई पनि आँटा आयो अनि अब त्यसपछि के भने दुईवटा अन्तरा र स्थायी पठाएको मेरो गेम चाहिँ मदनलाई गाउनु नै हो उसले म नगाउने भने कि तिम्रो छोरी गाउनु त भने गाउँदै गाउँदैन म कसरी गाउनु छोरीसँग भन्छ होइन धेरै गाह्रो यति होइन दिँदैन अब कति कति दिन लाग्यो अनि अर्को थर्ड लाइन पठाएँ यो त तिमीलाई मिल्छ ठुलो सुरु गर्छ भन्दा होइन यो पनि उसैले गाओस् भने उसैले गाउँदै तिमीले किन नानिदिन्छ म हुँदा आउँदै रेकर्डिङमा दिन आइसक्यो रेकर्डिङ गर्न मान्दैन अनि राजन भन्छ मेरो गीतमा स्वर त धेरै मन राईको त्यस्तो प्रभाव पऱ्यो भन्छ भन्यो राजनको स्वर त प्राप्त हुँदो रहेछ अचम्म लाग्यो ऊ सुनिरह्यो रेकर्ड भयो अनि मैले एउटा के भएको थियो तिमी उसले तिनटै गाउँछ तिमी खालि यसै 7-5 वटा रेकर्ड गर्न मात्रै खराएको एक पछि जब ऊ सोच्यो एक टेक्नोलोजी सबै कन्ट्रो पाएर बसिहाल्छ क्या कहिले नाइ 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 भन्ने होइन आफ्नो गाउने हिसाबले राजै छु दाइ मैले एक टेक्नोलोजी कसो गरेकै छैन अनि यसरी यो बन्यो यसमा प्रेम यसमा के छ भने हाम्रो प्रेम भाव जोड्यो कहिले अरूमा हामी प्रोफेसनल हुन्छौँ नि यसमा मेरो त अब भन्दै अब 4-5 दशकको प्रेम भयो छोरी आफ्नै छोरी भयो त्यो हिसाबले एउटा फ्यामिली क्रिएसन जस्तो भएको हुनाले यसमा तपाईँ सुन्दाखेरि तपाईँलाई आनन्द पनि आउँछ र तपाईँले गाउँदा ओर्दा प्राइभेट गाउनुहुन्छ नि यु फिल देयर समथिङ इन साइड डेफिनेटली छ त्यहाँ थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू सो मच त हामीले के भन्नु होइन उहाँ त राम्रो गोपाल हुन्छ होइन नेपालमा के चले नेपाल के गोपाल होइन धन्यवाद मलाई तर दाइ एकदम हँसिलो एकदम रमाइलो लाग्यो दाइ साँच्ची हो एकदमै खुसी लाग्यो मलाई पनि तपाईँ जत्तिकै हृष्टपुष्ट हुन मन छ अब गएर पछि बस्ने भएर सो अब चाहिँ द म्यान नेम छ श्री मदन कृष्ण श्रेष्ठ सर सर लाइक पहिला सुरु चाहिँ मैले
मेरो गुनासो के भयो भन्दाखेरि रायन शर्मा हजुरले 15 वर्ष अगाडि रेकर्ड गर्छु भन्दा भन्दै किन रेकर्ड नगरेको 45 वर्ष भएर यसको अहिले 3 सेकेन्डभित्रमा हजुरले क्लेरिफाई गर्नुहोस् पहिला सुरु रायन त मेरो धेरै पुरानो साथी हो जमेल सिङ्गल हुँदाखेरि साथी हो उसको गीत मलाई एकदम मनपर्ने होइन मैले कतिपय गीत मलाई थाहै थिएन मैले पहिला पेरोडी पेरोडी भनेर गीत गाउँदाखेरि दुई तिनवटा तिन चारवटा कतिवटा उसको गीत गएको परिरहेको थियो कतिवटा गीत कोही थाहै थिएन पछि भाइ अब जुन चाहिँ पहिले मेरो गीत गएको यो मेरो गीत यो मेरो गीत मेरो गीत के हो र भन्ने थाहा भयो होइन रायन थापा भने राम्रो गीतकार मनपर्ने गीतकार पपुलर गीतकार गहकिलो गीतकार समयअनुसार बग्न सक्ने समयअनुसार समयलाई चिनेर त्यसलाई क्र्याप झ्याप पारेर अगाडि बढ्न सक्ने जस्तो यसमा पनि पानी छायो भने शब्द यस्तो छ यो पानी छायो भने शब्द सुनिसकेपछि मलाई लाग्छ यहाँहरूलाई पनि राति एकदिन जुल्यो कि दिमागमा पानी छायो पानी छ हाम्रो कुलीखानीको सुटिङमा गर्नु गयो सुटिङ गर्नु गयो कुलीखानीमा त्यहाँबाट त्यो हाम्रो गोपाल दाइले भने सुटिङमा त्यो पानी छायो पानी छ राति सुतेको त पानी दिमागमा पानी छायो पानी छायो पानी छ पानी निन्दै लाग्यो पानी छायो पानी छ कस्तो जुलियो त्यो भन्नु मैले पानी खाएँ पानी खाएँ पानी खायो भने कहिले नसुनेको शब्द घाम खाएँ राम खाएँ हो पानी खाएन कहिले सुनाइदिएन र क्याची शब्द जस्तो क्याचीलाई क्याच गर्छ भने त्यसलाई छिनेर सदुपयोग गर्छु भने क्याचले पैसा हुन्छ भने राई लाग्छ थ्याङ्क यू राई लाग्छ अनि यो गीत गाउने मेरो हिम्मतै थिएन यो गीत गाएर मेरो सासै पुग्दैन थियो त्यो गीत गाउँदाखेरि सासै कुद्ने गीत गाउँदा आधी सास भनेको आधी गीतको लाइन कि सास कि गीत भनेको त्यो लक्की गाउँ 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 गीतहरू न त गाडीहरू पनि ठ्याक्कै भयो त्यसको पर्सिपल्ट त्यसको भोलिपल्ट म हस्पिटल हस्पिटल लिएर भिडियो ब्लास्ट गर्नु गएँ कहाँ सास कुद्दैन त्यस्तो अवस्थामा गीत गाएर तपाईँले एक टिम अघि भयो फ्यान्टास्टिक वाह के गर्यो गीत गाउनु पर्दा जाग्यो भने हे भगवान् मेरो कल्तीको घाउ भने त्यो एक टेकमा रेकर्ड भएको थियो एक टेकमा भएको चाहिँ मात्रै आउँदो रहेछ गीतहरू पहिला पहिला त्यो त्यो गाना चाहिँ एक टेकमा रेकर्ड भएको थियो हजुर वाह हे भगवान् मेरो कल्तीको घाउ अब धेरै नचकाउँछ सरले पहिला गाउनु भएको थियो म चाहिँ आजकल त्यो भोगिरहेको छु सो ओके अनि जस्तो अब तपाईँलाई त्यो लिरिक्सहरूमा चाहिँ यु वन्ट यो एउटा अमेजिङ कुरा के छ भन्दाखेरि मदन बोय एन्ड मी अलवेज टक्स इन इङ्ग्लिस राइट या या वी टक इन इङ्ग्लिस बिकज आई स्टिल रिमेम्बर वान होइन हामी चाहिँ म स्टुडियोमा सुटिङ गरिरहेको थियौँ म स्टुडियोमा सुटिङ गरिरहेको थियौँ अनि त्यसपछि बिस्तारै हामी एकअर्कासँग कुराकानी गर्न थाल्यौँ लङ टाइम ब्याक 2063 होला हरुवाहरू सबै हुन्थ्यो एन्ड देन हि सेड मी कि यु नो वाइ आई स्पिक इङ्ग्लिस विथ यु वाइ बिकज यु आर लाइक माई सन इभन इफ आई मेक मिस्टेक इट डजन्ट म्याटर I'm not speaking English with you, rather I'm learning English with you. So I think that's the biggest compliment I can ever have. Tara, you kasko ho? The language is up to India, Bharavan, my nathini. My nathini Krishna Shetty. I was like, English was the word, English was the word. English was the word, English was the word. English was the word, English was the word, English was the word, English was the word. I was like, practice karo, English was the word. अलिकति केही हुनुपर्छ भन्छ त्यो ल्याङ्ग्वेज लिएर पुरा गर्ने कम हुन्छ तर त्यो अङ्ग्रेजी भाषाको चाहिँ एकदमै एउटा जस्तो नेपालबाट गएको मान्छेहरू जब विदेशमा जान्छन् विदेशमा गएको बेलामा चाहिँ सबैभन्दा कम्प्लिकेटेड त्यो अङ्ग्रेजी भाषाको कारणले कुन बेला हुँदो रहेछ भने डक्टर जचाउने बेलामा क्या अब यहाँ पो गएर मलाई कस्तो झुसिलो डकार आउँछ डाक्टर साहब भन्न मिल्यो होइन अब त्यहाँ गएर अङ्ग्रेजीमा कसरी भन्ने थियो आई एम ह्याभिङ समथिङ भेरी ढ्याउ होइन त्यो इङ्ग्लिसमा भन्न मलाई चस चसी पेट खोचिरहेछ भन्दै गाह्रो आई एम ह्याभिङ स्टोमेक पेन
होइन हरिबाबु त रसियन पनि राम्रो छ चाइनिज पनि छ अनि सो त्यो त्यो अङ्ग्रेजी चाहिँ त्यो बेलामा गाह्रो हुँदो रहेछ क्या बट लेट्स कम कम टु द टपिक जस्तो नारायण सरले लिरिक्स लेख्नु भयो हजुरले सुनिरहनु भएको थियो त्यो मतलब सबै चिज तर तर चाहिँ हजुरले भनिरहनु भएको थियो कि अब चाहिँ यो चाहिँ सरानाले गाउनुपर्छ सरानाले गाउनुपर्छ तर लाइक अनि नारायण सरले चाहिँ कन्भिन्स गरिरहनु भएको थियो कि दिस प्याराग्राफ वुड बी फर यु घरमा बसी बसी ओके सबैभन्दा पहिला आई वान्ट टु आस्क यु एज अ सिङ्गर हाउ गुड सरना इज मेरो किताबमा सुधार लेखेको छु मैले मेरो छोरी सराना सेसले गीत गाउँदा म हिप्नोटाइज हुन्छु भनेर हुन्छ सबैले आफ्नो छोरीको स्वर सराको स्वर हेरेर राम्रो लाग्ने स्वर लियो भगवान्को नाताले तर राम्रो छ एकदम अमेरिका जाँदाखेरि पनि त्यो भर्याङबाट सुकेस बोकेर भर्याङबाट गीत गुनगुनाउनै भरले त्यो आफै पनि यस्तो स्वर छ मेरो अमेरिकामा गएर डम्प गएर कन्दिएर बसेको भन्ने गाएको त्यसै स्वर हराइरहेको थियो पहिला उसले हाम्रो फिल्म भन्ने फिल्ममा पनि दैवहरे के गर्नु मैले अहिलेसम्म फगुने हो तर मैले राम्रो गीत गाएको थियो वा त्यो गीत गाउँदाखेरि यसरी त्यो गीत निर्वाह गर्दाखेरि तिमीले यसरी गाउँछ अरे यो फिल्ममा यो यो गीतमा जस्तो म मरिसकेको थिएँ म मरिसकेपछि तिमीले मरिसकेर फिल गरेर गायो भने कसरी गाउँछ त्यसरी गाउँ भनेको यस्तो फिल गरेर गाएँ घरमा रेकर्ड ल्याएर मेरो मिसेस म हामीसँग गएर चाहिँ त्यो फिल गरेर सबैको आँखाहरू भेटाएको थियो अनि त्यसले मेरो यत्रो फिल्म बढी भयो घटाएर गयो भने फिल्म घटाएर गएर त्यो पनि त्यतिकै फिलिङ थियो फिल्ममा राम्रो छ अब स्वर पनि राम्रो छ स्वर सफा छ गाएको शब्द शब्द क्लियर छ सब के गाएको शब्द स्पष्ट हुन्छ त्यो गाउँदाखेरि अनि स्वरमा पनि गीत गाउँदाखेरि दुई किसिमको स्वर आउँछ मिठो खालको त्यो गीत सुन्नु थाल्यो यसमा अब त्यति स्वर थाल्यो अर्को गीत छ जस्तो हाम्रो एउटा गीत मैले लेखेको थिएँ एक तर्फी माया नभए मेरो दिल टुट्यो त टुट्यो आफ्नै बिहो सुन खाओ भयो दुख्नु थियो दुख्यो भने एउटा गीत लेखाएको थिएँ सो त्यो गाना पहिला यो यो गाना म बडा लोभी मान्छे हो होइन यो यो गाना तपाईँले अलिकति गुनगुनाइदिनु हो भने मान्छेलाई थाहा हुन्छ कि तपाईँ फ्लेभर के छ मतलब थाहा हुनु पऱ्यो नि एक तर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो आफ्नै देहोशको भयो दुख्नु थियो दुख्यो एक तर्फी माया न हो मेरो दिल खोलाको तन्मन नदीतिर नदी भने सागरतिर असफल मायाको गीत सुनाउने झर्ने छ खोला झरनातिर कुनै कुनै तपाईँ उठ्नु भएन भने मै उठिदिन्छु म भनेर छैन
Okay, so, okay, Manzar, who is like exactly like you? Like Yamandai or Joseph Munsaki, Salamaji? Mother Munsari, both of them, Chai, Ekdamai. के चिजमा रिजेम्बल गर्नुहुन्छ यमन दाईले के चिज रिजेम्बल गर्नुहुन्छ सरानाजीले के चिज दुवैजना मेरो अलिअलि गुण देख्छु म उसले सिरियस गीत मलाई सिरियस गीत मनपर्छ उसले सिरियस गीत मनपर्छ तर चञ्चल स्वभावको छोरी जसलाई कि सिरियस गीत बढी सुहाउँछ मेरो छोरा चाहिँ चञ्चल स्वभावको गम्भीर स्वभावको छ उसले चञ्चल गीत तयार हुँदै नजिक गएर गम्भीर स्वभावको हुन्छ चञ्चल गीत मनपर्ने चञ्चल स्वभावको हुन्छ गम्भीर गीत मनपर्ने मान्छे म जस्तो हुनुपर्छ केही पनि नभएको ढुक्कै नन कलाकार भन्दा कलाकारहरूसँग काम गर्न सबैलाई डिरेक्टरहरूलाई सजिलो हुन्छ कलाकार राम्रो फिर्यो भने त्यो प्रडक्ट चिज पनि राम्रो निस्किन्छ यसले यसमा मामलामा चाहिँ म भाग्यमानी साबित भएँ यो गीतमा चाहिँ किनभने कन्सेप्ट थियो कन्सेप्टमा हामीले अझै केही कुरा राख्यौँ अब कहाँ जाने त भन्ने कुरा हुँदाखेरि कुलेखानी पुगेर काम गर्नु पानीको कुरा आयो पोखराको पानी धेरै आइसकेको छ कुलेखानीमा लिँदैछौँ अनि त्यो कुरा कुलेखानी गरियो विशेष गरी म एउटा इन्सिडेन्ट भन्छु मदन दाईलाई लाने कसरी भन्ने कुरा पनि मैले भर्खर भर्खर सन्चो नभएर उठिराख्नु भएको थियो अनि हामीले लाने कुरामा चाहिँ अलिकति के गर्ने अब त्यस्तो चिसो पनि थियो त्यति बेला एकदम मङ्सिर महिनामा चिसो बेला थियो अनि कसरी लाने चिसो बेलामा त्यहाँ बस्ने ठाउँमा त्यस्तो एकदमै लग्जरियस पाउनु गाह्रो छ कुलेखानीमा भन्ने कुरा भएपछि पहिला जाने नजाने जाने नजाने जाने नजाने हुँदाखेरि जानुभन्दा एक दिन अगाडि सरनाले मलाई फोन गरेर बुवा पनि त्यहाँदेखि पनि जाने यस भनिसकेपछि त्यो हिम्मत देखेर अनि गोपाल दाईले ल म लैजान्छु त्यसो भए भनेर गोपाल दाईले पनि एकदम गोपाल दाई आई लभ यु तपाईँ नभएको भए त यो गीत गोपाल गोपाल दाईले गाडी लिएर आएर हामीलाई सबैलाई राम्रोसँग लैजोस् तरिकाले लानुभयो र मदन दाई त्यो डाँडामा खालको त्यो पछाडिको डाँडामा उक्लिनलाई उहाँले मलाई याद आउँछ त्यो डाँडामा आफै हिँड्दै जानुभयो र पछाडि के भन्नु थियो मलाई ट्रकलाई जस्तै भत्काउनुपर्छ भनेर पछाडिबाट घचाउँदै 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 माथि सब पुग्नुहुन्थ्यो अनि समातेर दाई यति सजिलो तरिकाले काम गरिदिनु भयो वास्तवमा हाम्रो टु डेज सुट थियो टु डेज सुट एकदम राम्रोसँग भयो दाईलाई अहिलेदेखि अब मेन कुरा दाई जस्तो लिजेन्ड व्यक्तिलाई एउटा भिडियोमा त्यो पनि उहाँकै छोरीको भिडियोमा रायन दाई जस्तो लिजेन्ड मान्छेको गीत गर्न पाउँदाखेरि म आफैलाई पनि भाग्यमानी सम्झन्छु
मलाई गीत हेर्दाखेरि गीत सुन्दाखेरि सराना बेकार अमेरिका गएको जस्तो लाग्यो। यति राम्री देखिएको छ कि माधुरी दीक्षित भन्दा पनि राम्रो। यत्रो वर्ष अमेरिका बसिन् सत्र वर्षमा धेरैवटा फिल्ममा पनि भ्याउने रहेछ, किनभने उसले मोडलिङ गर्दाखेरि यति राम्रो अभिनयको हिसाबले पनि यति राम्रो काम गरेकी छिन्। र अब स्वर चाहिँ मदन दाईको रगतमै सङ्गीत छ। अब रगतमा भएको चिज छोराछोरीमा जानु स्वाभाविकै हो, र मदन दाईको रगत छोरीमा छ, र आवाजमा एउटा गीत त गाउने मान्छे थुप्रो छन् अहिले। मैले यसो विचार गर्दाखेरि बरु ह्युमर आर्टिस्ट 6-7 टोल गाव्यो भने एकजना आर्टिस्ट हुन्छ होला ह्युमर आर्टिस्ट, तर सिङ्गर चाहिँ एउटा टोलमा 50 जति सिङ्गर हुन्छ। अहिले सिङ्गरको सङ्ख्या एकदमै धेरै छ नेपालमा मात्र होइन संसारमै, र त्यसमध्ये जसको गीत चल्छ, जसको स्वर चल्छ, जसको आवाजमा एउटा जादु हुन्छ, त्यसमा चाहिँ छानिएर आउँदाखेरि काठमाडौँ महानगरपालिकाबाट छान्नु पऱ्यो भने 5-6 स्वर आउँछ होला। त्यसमा मिठास हुनुपर्छ, त्यसमा एउटा रेन्ज हुनुपर्छ, त्यो नभइकन सिङ्गरमाथि आउन गाह्रो छ आजकल। तर सरानाको स्वरमा मैले पहिले पनि भन्ने गरेको थिएँ, उसको स्वरमा जसरी एउटा अरुणा लामाज्यूको स्वरमा एउटा मिठास छ, एउटा के मिठोपन छ, त्यो मिठोपनले गर्दाखेरि अरुणा लामा आज नेपालको नेपाली सङ्गीत क्षेत्रमा यति धेरै माथि उहाँको उच्च स्थान छ। त्यो सरानाको स्वरमा पनि एउटा सानो एउटा मिठास छ, त्यो मिठासले गर्दाखेरि उसको स्वर चल्न सक्ने सम्भावना धेरै छ, धेरै थियो। मलाई अहिले पनि मन दुख्छ, ऊ यहीँ बसेर काम गरिरहेको भएदेखि नेपालमा एउटा राम्रो गायिका, नेपालमा एउटा राम्रो नायिका पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। तर समय अहिले पनि छ, समय कहीँ गएको छैन, नेपाल छँदैछ, सङ्गीत छँदैछ, गीत छँदैछ, सबै थोक छँदैछ, र सरानाको आवाज नेपालको लागि एउटा राम्रो आवाज भएर अगाडि बढोस्, म त्यो शुभकामना दिन चाहन्छु। र सराना हाम्रो घाँस काट्ने खुर्की र चलचित्रको कलाकार पनि हुँदैन, यो त सानी फुच्ची थिए। त्यसमा चाहिँ म घाँस काट्ने खुर्केर भएर बस्दाखेरि मदन दाई भाग्नु पर्थ्यो, अनि त्यसमा ओ अङ्कल किन भाग्नु भयो अङ्कल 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 भनेर त्यो एउटा एक्टिङ गरेकी थिइन् 2017-2017 र यो पानी छाया गीत अब आदरणीय राजेन्द्र थापा दाई, यो नेपाली सेनाको मात्रै जर्नल होइन, नेपाली कविताको, नेपाली गीतको, नेपाली सङ्गीतको पनि जर्सा भन्छु म। र उहाँको शब्दलाई अब मैले तारिफ गर्नु लायकको म छैन, त्यति राम्रो अनौठो शब्द छ पानी छाया, पानी छाया घाम छायो भने त हामीले धेरै सुनेका थियौँ, घाम छायो भने फिल्म पनि बनाएको छ, तर पानी छायो भने नौलो शब्दको प्रयोग छ, र त्यसमा हाम्रो सुब्रत भाइले पनि राम्रो निर्देशन गरिदिनु भएको छ, र विशेष गरी टेक्निसियन साथीहरूको काम, त्यो जुन पानीको पानीमा छायाको रिफ्लेक्सन यति राम्रोसँग खिचिदिनु भएको छ कि एउटा फिल्मको दिपाश्री निरौलाले डिरेक्सन गरेको फिल्मको चलचित्रको गीत जस्तो छ, राम्रो भएको छ। र मदन दाईको स्वरको आवाजको कुरै नगरौँ, आज गीत गाएर भोलि हस्पिटलमा बाइपास सर्जरी गर्नु जाँदाखेरि त यस्तो स्वर छ भनेदेखि, अब बाइपास सर्जरी गरिसकेपछिको स्वर के भयो होला। र गीत सङ्गीत भनेको अहिले महँगो छ, असाध्यै महँगो छ, गीत सङ्गीत सुटिङ गर्नलाई 4-5 लाख खर्च गर्नुपर्छ, र सितिमिति मान्छेको आयस्रोत त्यो सबैले सक्दैन। त्यसमा हाम्रो गोपाल कृष्ण, गोपाल भनेको नेपाली सङ्गीतलाई एकदम फाप्ने नाम हो, नारायण गोपाल, र गोपालजीले, गोपाल महर्जनजीले जुन एउटा प्रडक्सनलाई सहयोग गरिदिनु भयो उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु, किनभने यो गीत मेरो पनि गीत हो, मदन दाई म पनि मदन दाई हो, र छोरी सराना मेरो पनि छोरी हो, यमन पनि मेरो छोरा हो, र हाम्रो तर्फबाट सम्पूर्ण यो हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
र आजको कार्यक्रमलाई यति भव्य सभ्य बनाइदिनु भयो हाम्रो सन्दीप छेत्रीजी. अब निरसा दाईको आवाजबाट एकछिन एनाउन्स गर्नु होला. तपाईँलाई पनि धेरै धेरै धन्यवाद र आजको महफिललाई म शुभकामना बधाई. र मेरो छोरा पनि आएको छ, मेरो श्रीमती विशेष कामको पर्दाखेरि आउन सकिनँ र उनले पनि सराहनालाई मदन दाईलाई शुभकामना बधाई भनेर भनिदिनु भनेको छिन्. र छोरा मोहित आएको छ, हामी हाम्रो तर्फबाट धेरै धेरै बधाई. अब म हाम्रो आदरणीय निरसाज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु. धन्यवाद हरिजी, असाध्यै मार्मिक कुरा गरेर जानुभयो. यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि. भन्या बुझ्या मार्दैन.